संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी बीच एकता घोषणा। नयाँ पार्टीको नाम समाजवादी पार्टी नेपाल, नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको दाबी। कार्ययोजना बिनै सरकारले लहडमा वार्षिक नीति तथा कार्यक्रम ल्याएको प्रतिपक्षी सांसदहरूको आरोप। मुलुक समृद्ध बनाउने खाका भएको भन्दै सत्तारूढ सांसदद्वारा बचाउ। उत्पादन लागत घटाए आगामी वर्षभित्रै सिमेन्टको निर्यात गर्ने सरकारी लक्ष्य पूरा हुने उद्योगीको भनाई। स्थानीय तहले लगाउने फरक फरक करले समस्या भएको गुनासो। ऊर्जा र बढी खाद्यान्नको मानवीय आवश्यकताले प्रकृतिको विनाश तीव्र रूपमा बढेको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक। 10 लाख जनावर र अन्य प्रजातिको लोप हुने खतरा। र पुलिस र आर्मी तेस्रो संस्करणको पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। प्रदेश 1 र टियु पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण भएको छ। लगातार 2 वर्षको छलफलपछि दुई दलबीच गत शुक्रबार भएको सहमति अनुसार एकीकरण भएको हो। एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल रहेको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमका बीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले संयुक्त रूपमा 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सहमति पत्रमा एकीकरण पत्रबाट मुलुकमा नयाँ वैकल्पिक राजनैतिक शक्तिको उदय भएको दाबी गरिएको छ। पार्टीको 25 सदस्यीय कार्य समिति गठन भएको छ, जस अन्तर्गत संघीय परिषद र केन्द्रीय समिति बनाउने सहमति जुटेको छ। परिषदको नेतृत्व बाबुराम भट्टराईले गर्ने र केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादव रहने पनि सहमति भएको छ। फोरमबाट 16 र नयाँ शक्तिबाट 9 जना पदाधिकारी रहने पार्टीले जनाएको छ। त्यस्तै वरिष्ठ नेता अशोक राई, सह-अध्यक्ष राजेन्द्र श्रेष्ठ, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत सहित 7 जना उपाध्यक्ष, महासचिव र उपमहासचिव 3 जना, शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई सहित 4 जना सचिव, प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादव कोषाध्यक्ष रहेका छन्। 2 वटा पद भने रिक्त राखिएको छ। परिषदमा नीतिगत व्यवस्थापनको जिम्मेवारी रहनेछ भने केन्द्रीय समितिले दैनिक कार्य र निर्णय गर्नेछ। पार्टीको झण्डा तत्कालीन संघीय समाजवादी फोरमकै रहने उल्लेख गरिएको छ। चुनाव चिन्ह भने टुङ्गो लाग्न बाँकी छ। पार्टीको केन्द्रीय समितिको पहिलो बैठक भोलि बस्ने जनाइएको छ। संघीय समाजवादी फोरम नेपाल, नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरण गरी समाजवादी पार्टी नेपाल स्थापना गरिएको छ। एकीकरण कार्यक्रममा कम्युनिस्ट पृष्ठभूमिका बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई लगायतका नेताहरूको भिडमा कांग्रेस पृष्ठभूमिका नेता एवं पूर्व सभामुख दमननाथ ढुङ्गाना समेत देखिए। सत्ता नेतृत्वकर्ता दल नेकपा भ्रष्टाचारको दलदलमा फँसेको र कांग्रेस बुढो पार्टी भएका कारण देशमा प्रगतिशील लोकतान्त्रिक शक्तिको आवश्यकता भएको ढुङ्गानाले बताए। राष्ट्रलाई जसरी एउटा लोकतान्त्रिक निरन्तरता सहित विकास गर्नुपर्ने हो, त्यो हाम्रा पार्टीहरूले पूर्ति गर्न सकेन। त्यसकारण जनताको नजर सधैँ एउटा कुरामा रहिरहेको, यो अनुरूप परिवर्तन अनुरूप यो परिवर्तन कार्यान्वयन गर्ने क्षमता भएको पार्टी आउँछ कि आउँदैन, जनताको त्यो प्यास हो, जनताको त्यो उत्कण्ठा हो। र मलाई लागिरहेछ, म देखिरहेछु त्यो अभाव पूर्ति आजको यो एकीकरणले गरिरहेछ। मधेस केन्द्रित राजनीतिबाट जनजाति केन्द्रित राजनीति गरेका अशोक राईसँग एकता गरी पहाड उक्लेका उपेन्द्र यादव बाबुराम भट्टराईको पार्टीसँग एकता गरी राष्ट्रिय राजनीतिमा होमिएका छन्। यद्यपि आजको एकता घोषणा कार्यक्रममा उनी मधेसी जनताको मुद्दामा केन्द्रित देखिए। मधेस आन्दोलनको मुद्दा के हुन्छ भनेर चिन्ता परेको होइन। अब मधेसको मुद्दा छुट्ने भयो, फोरम 6 शब्द पनि छुट्यो, मधेसको मुद्दा पनि छुट्ने हो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला। म स्पष्टका साथ भन्न चाहन्छु, अब ती मुद्दाहरू चाहे ती मधेसका मुद्दा हो, चाहे आदिवासी जनजातिका मुद्दा हो, अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसक्यो। मुलुकमा वैकल्पिक शक्तिको आवश्यकता भएको तथा त्यसका लागि आफू नै योग्य भएको दाबी गर्दै 2073 सालमा तामझामका साथ नयाँ शक्ति पार्टीको घोषणा गरेका भट्टराई 3 तहको निर्वाचनमा नराम्ररी पछाडिएपछि राष्ट्रिय राजनीतिबाट एक्लिएका थिए। आफ्नो गुमेको साख फिर्ता गर्न केही हदसम्म यो एकताले राहत दिएको झल्को भट्टराईको मुहारमा दौडिरहेको थियो। प्राय गम्भीर मुद्रामा देखा पर्ने भट्टराई आज अलि खुसी र हलुङ्गो महसुस गरिरहेका थिए। म
महत्त्वपूर्ण राम्रो सुरुवात हामीले गरेका छौँ। अरू थुप्रै समूहहरूसँग हाम्रो वार्ता चलिरहेको छ, चल्नेछ र आगामी दिनमा प्रतिगामी किता यथार्थवादी किता एकापट्टि र खास गरी 52 साल यताका आन्दोलनकारी शक्तिहरू 62-63 को आन्दोलनदेखि यताका सबै अग्रगामी शक्तिहरूलाई गोलबन्द गर्ने हाम्रो प्रयत्न रहन्छ र केही शक्तिहरूसँग खास गरी राष्ट्रिय जनता पार्टी, जनमुक्ति पार्टी, विवेकशील पार्टी लगायतका साथीहरूसँग हामीले बीचमा कुराकानी गरेका पनि थियौं। एकता घोषणा अवधिभर सरकार भ्रष्टाचारको दलदलमा फसेको दाबी गर्दै आएको समाजवादी पार्टीले सडक, सदन र सरकार तीनै स्थानबाट संविधान संशोधनका लागि संघर्ष गर्ने बताएको छ। संविधान जारी भए लगतै संविधान सभा सदस्यबाट राजीनामा दिएका भट्टराई र संविधान जारी भएको दिनलाई कालो दिनको संज्ञा दिएका राजनीतिक शक्ति बीचको एकता संविधान संशोधनकै मुद्दामा उभिएर सम्भव हुनु चाहिँ आश्चर्य र अनौठो मिश्रित मात्रै छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा छलफल जारी छ। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा हिजोबाटै छलफल सुरु भएको हो भने राष्ट्रिय सभामा आज सुरु भएको हो। सरकारको नीति तथा कार्यक्रम आधारहीन भएको तर्क गर्दै प्रतिपक्षी दलले कार्ययोजना बिना लहरमा ल्याएको टिप्पणी गरेको छ। सत्तापक्षका सांसदले भने नीति तथा कार्यक्रम मुलुक समृद्ध बनाउने खाका भएको भन्दै कार्यान्वयनमा जोड दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ नेकपाकी सांसद शशि श्रेष्ठले नीति तथा कार्यक्रम दूरगामी महत्त्व राख्ने योजना भएकाले कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। नीति कार्यक्रमले जगाएको आशा बजेटद्वारा सम्बोधन गर्दै परिणाममुखी कार्य नै हाम्रो कसी हो। धेरै महत्त्वपूर्ण विषय आइसकेका छन्। यति हुँदाहुँदै पनि सरकारले सम्बोधन गर्नुपर्ने नीति तथा कार्यक्रममा केही छुट, कमी, स्पष्ट ध्यान नपुगेको, जोड नपुगेको क्षेत्रहरू हुन सक्छ र छन् पनि। त्यस्ता क्षेत्रहरूलाई बजेट मार्फत सम्बोधन गर्ने व्यवस्था मिलाउने नै छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल कांग्रेसका सांसद प्रदीप गिरीले नीति तथा कार्यक्रममा उल्लेख भएको मेरो सरकार भन्ने शब्द आपत्तिजनक नभएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेख भएका वृक्षारोपण, रेल, पानी जहाज सञ्चालन जस्ता योजनालाई प्राथमिकता निर्धारण गर्न आग्रह गर्नुभयो। आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्न थालेपछि बडा मुस्किल हुन्छ, अत्यन्तै मुस्किल हुन्छ। पानी जहाज मुलुकलाई चाहिएको छ, नचाहिएको होइन। तर एउटा भएको हवाई जहाजको पनि बिजोग छ चलिराखेको। त्यो बिजोग गर्ने श्रेय अलिअलि हामी पनि लिन्छौँ। धमिजा काण्ड, लौडा काण्ड, वाइड बडी काण्ड। अरे बाबा 10 वटा हवाई जहाजको प्रतिस्पर्धामा हाम्रो नेपाल एयरलाइन्स त चलिदियोस्। नेपाल एयरलाइन्सलाई पहिले चलाउन, 20-25 वटा जहाज चलाउँ, त्यसपछि रेल बनाऊ, त्यसपछि पानी जहाज पनि चलाउला। नचलाउने कुरै छैन। एउटा क्रमिकता बनाऊ, होइन भने जनताको चाहनाका बारेमा त्यसलाई मार्क्सवादी शैलीमा मनोगत पाराले बात नगरौँ। कांग्रेसकै सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुककै सबैभन्दा ठूलो समस्याका रूपमा रहेको बेरोजगारी अन्त्य नभएसम्म मुलुक समृद्ध हुन नसक्ने बताउनुभयो। 5 वर्षपछि अहिले देशको सबैभन्दा ठूलो समस्या बेरोजगारी र गरिबीको। जबसम्म बेरोजगारीलाई हामीले हटाउन सक्दैनौँ तबसम्म देशबाट गरिबी हट्न सक्दैन। र अहिले 5 लाख युवाहरूलाई रोजगारी दिने कुरा ल्याएको छ। तर म स्मरण गराउन चाहन्छु, विगतमा 5 वर्षपछि कुनै पनि युवा नेपालीले रोजगारीका लागि विदेश जानु पर्दैन भन्ने घोषणा गरिएको थियो। आज संसदलाई सरकारले जानकारी गराउनु पर्यो कति व्यक्तिले अहिले विदेश जान नपर्ने परिस्थितिको निर्माण भएको छ। त्यसको समीक्षा हुनु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले राज्य थप निरङ्कुश बन्दै गएको आरोप लगाउनुभयो। सिस्टम बदलेको छ तर राज्य पहिले भन्दा बढी निरङ्कुश भएको छ। उसको चरित्रमा कुनै परिवर्तन भएको छैन। कानुनहरूको जुन दिशा छ, पहिला चाहिँ सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो। अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। सारा अधिकारहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रित भइरहेको छ। यस्तो अवस्थामा निरङ्कुशताबाट राज्य मुक्त भएको छ, जनता मुक्त भएको छ भन्न मिल्दैन। यसैबीच राष्ट्रिय सभामा पनि सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। राष्ट्रिय सभामा पनि आज पहिलो दिनको छलफलमा प्रतिपक्षी दलका सांसदले नीति तथा कार्यक्रमको विरोध गर्दा सत्तारूढ दलका सांसदले बचाउ गरे। कांग्रेसका सांसद राधेश्याम अधिकारीले नीति तथा कार्यक्रममा सुशासन, विकास र समृद्धिको विषय उल्लेख भए पनि कार्यान्वयन गर्ने आधार प्रस्तुत नभएको बताउनुभयो। उहाँले समग्र नीति तथा कार्यक्रम नै संशोधन गर्नुपर्ने भएकाले आफूहरूले संशोधन दर्ता गराएको बताउनुभयो।
सम्माननीय राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा बुँदा नम्बर 3 देखि 215 सम्म विभिन्न बुँदामा सरकारलाई मेरो सरकार भनी लेखिएको सट्टा नेपाल सरकार भनी संशोधन गर्नुपर्ने, ख प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरी संहिता कमजोर बनाउने, ग लोकतान्त्रिक शासन व्यवस्थामा आधारभूत संरचना कमजोर पार्ने कार्यक्रमहरू प्रस्तावित गरेको तथा घ विद्यमान परिस्थितिमा आवश्यक नीतिगत प्रष्टता सहित सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सक्ने कार्यक्रमगत प्रष्टता नभएको। यिनै कारणले समग्रमै संशोधनका सबै बुँदामा फेरबदल गरी वार्षिक नीति तथा कार्यक्रम संशोधन गर्न यो सूचना पेश गरेका छौँ। कांग्रेसकै सांसद टीकादेवी भट्टले सरकारको नीति तथा कार्यक्रम पुरानै भएको टिप्पणी गर्नुभयो। शोषण गरिएको हिसाबले कार्यक्रमहरू त राम्रा छन्, तर यसको लागि 2 खर्ब भन्दा बढी बजेट चाहिन्छ, तर हाम्रो सामर्थ्य भनेको 15-16 खर्ब भन्दा बढी छैन। त्यसैले यो पनि गत वर्षकै निरन्तरता भएको मैले महसुस गरेकी छु। नीति तथा कार्यक्रम महत्वाकांक्षी भन्दा व्यावहारिक र वास्तविक भई आगामी बजेट बनाउनु पर्ने सुझाव दिँदु। यस्तै नेकपाका सांसद रामनारायण बिडारीले मुलुकको विकासलाई केन्द्रमा राखेर सरकारले ल्याएको नीति तथा कार्यक्रमको विरोध गर्नुको अर्थ नहुने बताउनुभयो। अहिलेको हाम्रो देशले ल्याइराखेको जुन प्रकारको यो कार्यनीति छ, त्यो कार्यनीतिलाई हेर्दाखेरि म त दङ्ग पर्छु। चिलाउ आफ्नो माटो, बनाऊ आफ्नो देश भने गलत भयो। विद्यालयलाई, सार्वजनिक विद्यालयलाई सबलीकरण गर्ने भने गलत भयो। टोल टोलमा नागरिक आरोग्यता बनाऊ, आरोग्य कार्यक्रमहरू सञ्चालन गर्ने भने गलत भयो। आगामी 2 वर्षभित्रमा पुनर्निर्माण काम ठ्याक्कै सक्ने भने गलत भयो। के गलत भयो भने राष्ट्रिय ज्ञान पार्क बनाउने भने गलत भयो। के हो खोक्रो भने? कस्तो हुन्छ खोक्रो भने? के गर्यो भने भरिभराउ हुन्छ। यहाँ तन्न पैसाको बोरा हाल्यो भने भरिभराउ हुन्छ। नेकपाकै अर्का नेता परशुराम मेगी गुरुङले सरकारले ल्याएको नीति तथा कार्यक्रमले मुलुकको समग्र विकासको लक्ष्य लिएको बताउनुभयो। आर्थिक, सामाजिक, राजनीतिक लगायत समग्र विकासको पक्ष समेटिएको हुँदा कार्यान्वयनलाई जोड दिनुपर्ने उहाँको भनाइ छ। यो नीति तथा कार्यक्रम विगत वर्षको भन्दा फरक छ। गत वर्षको सरकारको नीति तथा कार्यक्रममा 103 वटा बुँदाहरू थियो भने अहिले 218 वटा बुँदाहरू छन्। यसको मतलब 115 बुँदा थपिएको छ र यसले मुलुकका समस्याहरूको विस्तृत क्षेत्रलाई समेट्ने प्रयत्न गरेको छ। राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथिको छलफल आज नसकिएकाले भोलि दिउँसो 1 बजे बस्ने बैठकमा पनि सोही विषयमा छलफल हुनेछ। संघीय संसदका दुवै सदन, राष्ट्रिय सभा तथा प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम भोलि नै पारित गर्ने तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नीति तथा कार्यक्रम मार्फत सरकारले आगामी आर्थिक वर्षमा सिमेन्टलाई प्रमुख निर्यात योग्य वस्तुको रूपमा विकास गर्ने घोषणा गरेको छ। सरकारी सोच सकारात्मक भए पनि उत्पादन लागत नघटाएसम्म निर्यात गर्न नसकिने सिमेन्ट उद्योगीहरू बताउँछन्। केन्द्र, प्रदेश तथा स्थानीय तहले लगाउने फरक फरक कर लगायतका समस्याले पनि नेपाली सिमेन्ट महँगो हुँदा निर्यातमा समस्या भएको व्यवसायीको भनाइ छ। क्षमताभन्दा कम उत्पादन गर्दै आएका नेपाली सिमेन्ट उद्योगका लागि सरकारी योजना महत्वपूर्ण ठान्छन् व्यवसायी। नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाका अनुसार व्यवसायीको अहिलेको प्रमुख समस्या उत्पादन लागत हो। लागत घटाउन सरकारले सहयोग गरे सिमेन्ट निर्यात टाढाको विषय नभएको अध्यक्ष थापाको भनाइ छ। अब यो एकदम सकारात्मक कुरा हो। अब अहिले वास्तविक रूपमा हामी सक्षम पनि भइसक्यौँ निकासी गर्न, हाम्रो उत्पादनको दृष्टिकोणले, गुणस्तरको दृष्टिकोणले, सबै दृष्टिकोणले। तर मूल समस्या के छ भनेदेखि यसमा उत्पादन लागत चाहिँ नि बढी छ। उत्पादन लागत कम गरेर हामीले चाहिँ प्रतिस्पर्धी नभएसम्म विकास गर्न सकिँदैन। अब त्यसको लागि सरकारले पनि सकारात्मक रूपले हेरिदिन पर्यो। भारतको तुलनामा नेपाली सिमेन्ट अझै पनि महँगो छ। सिमेन्टको मूल्य फरक पार्ने तत्त्व चुनढुङ्गा, बिजुली, कोइला र सामग्री ढुवानी हो। औद्योगिक क्षेत्रले उपयोग गर्ने बिजुली पनि अन्यत्र भन्दा यहाँ महँगो रहेको सिमेन्ट उत्पादकहरूको भनाइ छ। यी विषयमा राज्यको ध्यान पुग्न सके सिमेन्ट निर्यात टाढा नरहेको उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष एवं अर्घखाँची सिमेन्टका सञ्चालक पशुपति मुरारका बताउँछन्। यसमा के छ भने 2-3 कुराहरू यस्ता छन् कि जो कि निकासी गर्न लागि अब लागत घटाउनु पर्ने हुन्छ। बिजुलीको कस्ट भारतभन्दा अलिक महँगो छ, त्यसलाई कसरी कम गर्ने। हामीले कोइला थर्ड कन्ट्रीबाट ल्याउनु पर्ने हुन्छ, जो कि भारतको तुलनामा यो महँगो पर्ने आउँछ। र अहिलेको अवस्थामा जुन चुनढुङ्गामा लाग्ने विभिन्न किसिमका करहरू छन्, त्यसलाई एकदमै ढिलो गरी लाइसेन्स पाउने। अनि हाम्रो कस्ट भारतको दाममा चुनढुङ्गाको कस्ट पनि बढी पर्न आएको छ। ती नीतिगत सुधारहरू भयो भने
लागत घट्न आउँछ। नेपाल उद्योग परिसंघका अध्यक्ष समेत रहेका शिवम सिमेन्टका सञ्चालक सतीश कुमार मोर भने ढुवानी खर्च घटाउनेतिर केन्द्रित हुनुपर्ने तर्क गर्छन्। रेलमार्ग हुँदै भारतमा ढुवानी गर्न सके लागत कम पर्ने उनको भनाइ छ। अब आज हामी कहाँ चाहिँ ट्रान्सपोर्टेसन भनेको खालि रोड ट्रान्सपोर्टेसन मात्र भएको हुनाले द कस्ट इज भेरी भेरी हाई। जबसम्म हाम्रो चाहिँ यो रेलवे कनेक्टिभिटीको जुन हामीले चाहिँ परिकल्पना गरिरहेका छौँ नि, अब आगामी 2 वर्षमा 3 वर्षभित्रमा हामीले चाहिँ रेलवे कनेक्टिभिटी गर्ने हो। त्यो रेलवे कनेक्टिभिटीबाट चाहिँ कस्ट घटायो भने हामीले चाहिँ डेफिनेटली हाम्रो चाहिँ इन्डियाका चाहिँ नाइबर स्टेटहरूमा हामीले चाहिँ एक्सपोर्ट गर्न सकिन्छ। नेपाल सिमेन्ट उत्पादक संघको तथ्याङ्क अनुसार अहिले मुलुकभर ठूला साना गरी 61 सिमेन्ट उद्योग सञ्चालनमा छन्। मुलुकभर वार्षिक 1 करोड मेट्रिक टन सिमेन्ट खपत हुन्छ भने 1 करोड 50 लाख मेट्रिक टन उत्पादन। यो तथ्याङ्कले पनि नेपालका सिमेन्ट उद्योगबारे धेरै बोल्छ। तसर्थ उत्पादन लागत लगायतका विषयमा देखिएका समस्या समाधानमा सरकारले सहजीकरण गरे सिमेन्टलाई प्रमुख निर्यातयोग्य वस्तुको रूपमा अघि सार्न सकिनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। नेपाली कांग्रेसले 77 जिल्लामा एक साथ जागरण अभियानको उद्घाटन गर्ने भएको छ। आगामी बुधबारदेखि सुरु हुने अभियानमा परम्परागत शैलीलाई परिवर्तन गरी वक्ता 3 जना मात्रै हुने र महिला अनिवार्य गरिएको कांग्रेसले जनाएको छ। यसअघि बनाइएको प्रारूपमा महिला वक्तालाई कम महत्त्व दिएको भन्दै महिला सदस्यहरूले आपत्ति जनाएपछि महिला अनिवार्य गरी कार्यक्रम तय गरिएको हो। सर्वोच्च अदालतमा आज भएको एनसेल कर विवाद सम्बन्धी रिटमाथिको छलफल नसकिएकोले हेर्दैमा राखिएको छ। दुई पक्षीय छलफल नटुङ्गिएपछि मुद्दा हेर्दैमा राखिएको सर्वोच्चले जनाएको छ। न्यायाधीश द्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा एनसेल कर विवादबारे छलफल भएको हो। भोलि पनि सोही इजलासमा छलफल हुनेछ। एनसेलका तर्फबाट रमेश घिमिरेले ठूला करदाता कार्यालय विरुद्ध गत वैशाख 9 गते सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको थियो। गृह मन्त्रालयले 9 जना एसएसपीको जिम्मेवारी हेरफेर गरेको छ। प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृहले एसएसपी उत्तमराज सुवेदी, सहकुल थापा, वसन्त कुमार लामा, धीरज प्रताप सिंह, पुरुषोत्तम कडेल र उमेशराज जोशीको काज सरुवा गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता समेत रहेका सुवेदीलाई काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी दिएको छ। प्रदेशसभाले प्रदेश 1 को राजधानी विराटनगर पारित गरेपछि विराटनगरवासीले आन्दोलन फिर्ता लिएका छन्। आज साँझ प्रदेशसभाबाट विराटनगर नै स्थायी राजधानी हुने प्रस्ताव पारित भएको हो। विराटनगरवासीको सर्वपक्षीय बेलाले प्राध्यापक डाक्टर बेसप्रसाद हमालको नेतृत्वमा प्रदेश राजधानीको सम्पूर्ण संरचना विराटनगरमा राख्नुपर्ने माग गर्दै आज बिहानैदेखि आन्दोलनमा उत्रिएका थिए। भोजपुरमा हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरिएको छ। सुत्केरी अवस्थामा रक्तस्राव अत्याधिक भएर गम्भीर अवस्थामा पुगेकी भोजपुर नगरपालिका 9 भोटे पसलमा बस्दै आएकी कमला राईको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। जिल्ला प्रशासन कार्यालयको सिफारिसमा उनलाई उद्धार गरिएको हो। कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो। नमस्कार। ठेचोको पिनपोखरी मासेर भइरहेको वृद्धाश्रम निर्माण रोक्न पुरातत्व विभागले कुडाउली नगरपालिकाको नाममा आदेश जारी गरेको छ। विभागले पोखरी संरक्षण गर्न गत चैत 20मा दिएको निर्देशनप्रति स्थानीय उपभोक्ता समितिले अतिर गरेर पिलर उठाएपछि थप कदम चालिएको हो। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले कुनै पनि हालतमा सम्पदा मास्न नदिने बताउनुभयो। लोकपुक बन्दै गएको स्नायी नौमती बाजा संरक्षण गर्न कपाली समाजले ललितपुर महानगरपालिकाको ध्यान आकर्षण गराएको छ। कपाली समुदायको पुर्खौली बाजा बजाउने पातनभरिमा दुपाटोलका 76 वर्षीय कान्छा कपाली एकजना मात्र बाँकी रहेको भन्दै महानगरपालिकामा ध्यान आकर्षण पत्र दर्ता भएको हो। समाजका जिल्ला सचिव राजु कपालीले लोकमुख बन्दै गएको बाजा संरक्षण प्रवर्धन गर्न तत्काल 3 महिनाको तालिम दिन आवश्यक रहेको बताउनुभयो। अन्न र सहकालका देवता मानिने रातो मसिनाथको हिजो रथारोहण गरिएको छ। रथारोहण गराउन दायाँ हातमा भरत मुद्रा र बायाँमा कमलको फूल लिएका रातो वर्ण, शिरमा बहुमूल्य हीरामोती रत्नजडित, निधारमा टीका, कानमा रत्नजडित गहना, घाँटीमा सत्यनागको माला, हातमा छुरा, खुट्टामा कल्लीले सुसज्जित मसिनाथलाई तहबालबाट खटमा बोकेर बाजागाजाका साथ पुल्चोक पुर्याइएको थियो। रथारोहण अघि भक्तपुरका तत्कालीन राजा नरेन्द्रदेवको खड्ग पाटन तहबाल स्थित मसिनाथको मन्दिरभित्र लगेर भक्तपुरका तर्फबाट कोट पूजा गरिएको थियो।
स्टार क्लब ठेचोले लैपुर जिल्ला व्यापी खुल्ला मेयर कप फुटबल प्रतियोगिता आयोजनाको तयारी तीव्र पारेको छ। क्लबका कोषाध्यक्ष मदन महर्जनका अनुसार प्रतियोगितामा ठेचो, चापागाउँ, ढापखेल, छम्पी, लेले, बडीखेल लगायतबाट 24 वटा टिम सहभागी भएका छन्। क्लब 25औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा प्रतियोगिता आयोजना गर्न लागि हो। हवस् ललितपुर डायरी आजलाई यति नै। प्रशान्त माललाई बिदा दिनुहोस्। नमस्कार। ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। मोरङ र सुनसरीका किसानले आफूले उत्पादन गरेको उखुको मूल्य समयमा नपाउँदा समस्या भएको बताएका छन्। सुनसरीको अमाही बेला स्थित इस्टर्न सुगर मिलले समयमा उखु प्रशोधन गर्न नसक्दा किसानले भुक्तानी पाउन ढिलाइ भएको हो। मङ्सिरदेखि नै उखु प्रशोधन थालिनुपर्नेमा ढिलाइ गरी पुस लागेपछि मात्रै यसपालि प्रशोधन सुरु भएको थियो। यसले गर्दा उखु सुकेर उत्पादन परिणाम कम देखिँदा लगानी अनुसारको प्रतिफल पाउन नसकेको कोशी उखु उत्पादक सङ्घका अध्यक्ष शिवलाल चौधरीले बताउनुभयो। शेयर कारोबार मापक नेप्से परिसूचक आज करिब 22 अङ्कले बढेको छ। नेप्से 21.73 अङ्कले बढेर 1279.41 अङ्कमा पुगेको हो। नेपाल टेलिकम आबद्ध कम्पनीहरूको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित बनेको हो। आज 63,36,53,529 रुपियाँ बराबरका 20,75,040 किता शेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मानवीय क्रियाकलापका कारण प्रकृतिमा गम्भीर असर गर्दै गएको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक भएको छ। मानवीय हरकतका कारण जमिन, समुद्र, आकाश र समग्र प्रकृतिलाई नै उजाड बनाएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 10 लाखभन्दा बढी जनावर र प्रजातिहरू लोप हुने खतरामा समेत रहेका छन्। ऊर्जा र बढी खाद्यान्नको मानवीय आवश्यकताले प्रकृतिको विनाश तीव्र रूपमा बढिरहेको प्रतिवेदनमा जनाइएको छ। यद्यपि प्रकृतिको विनाशलाई रोक्न सकिने अध्ययन प्रतिवेदनमा जनाइएको छ। अब खेल प्रसङ्ग। साबिक विजेता नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तेस्रो संस्करणको पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। ताप्लेजुङको साँगोमा आज पुलिसले प्रदेश नम्बर 1 र आर्मीले ट्यु विश्वविद्यालय टिमलाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। नारायणी माविको खेल मैदानमा भएको पहिलो खेलमा प्रदेश 1 लाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस समूह ए बाट क्वार्टर फाइनलमा पुगेको हो। पुलिसले प्रदेश 1 लाई 25-8, 25-18 र 25-9 को सेटमा पराजित गर्यो। प्रतियोगिता 8 टोली मात्रै सहभागी भएकाले प्रदेश 1 पनि क्वार्टर फाइनलमा पुगेको हो। यस्तै आर्मीले विश्वविद्यालय टिमलाई 3-0 को सोझो सेटमा नै पराजित गर्यो। त्यस्तै गण्डकी प्रदेशले प्रदेश 2 लाई 3-0 को सोझो सेटमा पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 15,000 पाउनेछन्। व्यक्तिगत विधामा उत्कृष्ट हुने सर्भर, डिफेन्डर, ब्लकर, क्विकर, स्पाइकर र प्रशिक्षकले समान 7,000 रुपियाँ पाउनेछन्। प्रतियोगिताको विजेताले नगद 3,51,500 रुपियाँ प्राप्त गर्दा उपविजेताले 1,76,251 रुपियाँ प्राप्त गर्दा सेमिफाइनलमा पराजित हुने दुई टोलीले नगद 50,000 रुपियाँ पाउने आयोजकले जनाएको छ। इङ्ग्लिस क्लब लिभरपुललाई च्याम्पियन्स लिगको सेमिफाइनलको दोस्रो खेल अघि खेलाडीको चोटले पिरोलेको छ। फरवार्ड द्वय मोहम्मद सलाह र रोबर्टो फर्निन्होले भोलिको खेल गुमाउने भएपछि प्रशिक्षक एर्गन क्लोपको चिन्ता थप बढेको छ। बार्सिलोनासँग पहिलो लेगमा 3-0 पराजित भएको लिभरपुल गृह मैदान एनफिल्डमा कमब्याक गर्न चाहन्थ्यो, तर सलाह र फर्निन्हो दुवैको अनुपस्थितिले प्रशिक्षकको योजना कठिन मोडमा पुगेको छ। इङ्ग्लिस प्रिमियर सिप अन्तर्गत न्युक्यासल युनाइटेडसँगको खेलका दौरान सहालले चोट भोगेका थिए। चोटकै कारण फर्मिन्होले न्युक्यासलसँगको खेल पनि गुमाएका थिए। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. संघीय संसदमा छलफल भइरहेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सत्ता पक्षको समर्थन र प्रतिपक्षको आलोचना खासै नयाँ विषय होइन। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रदीप गिरीले भने नीति तथा कार्यक्रमको खुलेरै समर्थन गर्नुभएको छ। यद्यपि सरकारले प्राथमिकता निर्धारण गर्न नसकेको उहाँको टिप्पणी थियो। पहिलो वर्ष, दोस्रो वर्ष अर्थात् अल्पकालीन र दीर्घकालीन योजना छुट्याउनु पर्ने उहाँको सुझाव छ। प्रतिनिधि सभाको बैठकमा नेता गिरीले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।
यस पत्रमा राष्ट्रपतिले के भन्नुभएको छ भने यति राम्रो विपक्षी दलसित सबै दलहरूका बीचमा सहकार र विश्वास भएको वातावरण नै थिएन। यो चाहिँ दृष्टि नपुगे जस्तो छ। मैले के देखाएको छु भने यति नराम्रो सत्ता पक्ष र विपक्षको सम्बन्ध नै थिएन। प्रधानमन्त्रीको र विपक्षीको नेताको कोठा सँगसँगै राखिएको छ, यिनीहरूको भेट भइरहोस् भन्ने हिसाबले राख्यो होला। तर अहिलेको परिस्थितिमा त अब एउटाको बैठक सिंहदरबारमा, एउटाको बैठक यहाँ राखेको हुन्छ, यिनीहरूको भेट नभएकै जाति छ। त्यसैले विपक्षका नेतालाई चित्त बुझाउनु भए पनि यो संसदमा भोटिङ नगराइकन यिनीहरूको कुरा मानिदिनुहोस् भन्ने मेरो प्रधानमन्त्रीलाई अनुरोध छ। यो बुझा सिद्धियो। अब गम्भीर कुरा गर्ने छलफलमा मलाई सबभन्दा मन परेको कुरा धेरै छन्। एउटा कुरा छ 38 नम्बरमा, प्रत्येक दिन मेरो सरकारले एक कदम त चालेकै हुन्छ भनेको छ। यो अत्यन्त गम्भीर वक्तव्य हो। एक कदम नै चाल्नुपर्छ प्रत्येक दिन। जस्तै लामो यात्रा पनि 1000 कोसको यात्रा पनि 1000 लीको यात्रा पनि कोसभन्दा लामो ली हुँदो रहेछ। 1000 माइल्सको लीको यात्रा पनि एक स्टेपबाट सुरु हुन्छ भनेर कुनै जमानामा लाओजीले भनेर छन्। हो, एक कदमबाट थाल्नुपर्छ। एक कदम पर्याप्त छ, दिनको एक कदम। तर कदम कता चालिँदैछ? पूर्वतिर कि पश्चिमतिर? समाजवादो उन्मुख कि दलालोवाद उन्मुख? त्यो बडा प्रश्न छ। त्यसै एक कदम चालेको पूर्ण समर्थन गर्दछु म। समर्थन मात्रै गर्दिनँ। जस्तै आगामी वर्षलाई वृक्षारोपण वर्ष बनाएको छ। नेपाली कांग्रेसका कर्मठ कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, वृक्षारोपण हामीले बीपीको स्मृतिमा गरेको थियौँ। त्यसैले यदि संशोधन प्रस्ताव राख्न मिल्छ भने वृक्षारोपणलाई विशेष गम्भीरतापूर्वक गरौँ है भनेर राखौँ हामी। एकदम राम्रो प्रस्ताव छ त्यो। त्यसलाई म मुक्त कण्ठले प्रशंसा गर्दछु। तर पानी जहाजवाला जो कुरा छ, जनताको चाहना पानी जहाज हो भन्ने साँच्चै जनताको चाहना हो? अक्सर राष्ट्रपति र प्रधानमन्त्रीले के गर्छन् भने आफ्नो चाहनालाई जनताको चाहना भने बुझ्छन्। आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्न थालेपछि बडा मुस्किल हुन्छ, अत्यन्तै मुस्किल हुन्छ। पानी जहाज मुलुकलाई चाहिएको छ, नचाहिएको होइन। तर एउटा भएको हवाई जहाजको पनि बिजोग छ चलिराखेको। त्यो बिजोग गर्ने यसरी अलिअलि हामी पनि लिन्छौँ। धमिजा काण्ड, लौडा काण्ड, वाइड बडी काण्ड। अरे बाबा, 10 वटा हवाई जहाजको प्रतिस्पर्धामा हाम्रो नेपाल एयरलाइन्स त चलिदियोस्। नेपाल एयरलाइन्सलाई पहिले चलाउन, 20-25 वटा जहाज चलाउँ, त्यसपछि रेल बनाऊ, त्यसपछि पानी जहाज पनि चलाउँला। नचलाउने कुरै छैन। एउटा क्रमिकता बनाऊ, होइन भने जनताको चाहनाका बारेमा त्यसलाई मार्क्सवादी शैलीमा मनोगत पाराले बात नगरौँ, वस्तुगत पाराले बात गरौँ। म थाहा छ यो लोकतान्त्रिक वक्तव्य होइन, तर म चुनौती दिन चाहन्छु संस्थाबाट छोडिदिनुहोस्। जन्म सङ्ग्रह गर्ने कुरा हवाई कुरा हुन्छ। यो संसदमा मात्रै हुइप लागू नहुने गरी गोप्य ढङ्गबाट थाहा होस् त पानी जहाजको प्रस्ताव कतिलाई मान्ने छ। हेरौँ त म। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।